सो गाइजहरु हामी चाहिँ यहाँ ठ्याक्क यो के होटल पो गोले होटलमा चाहिँ गोले हाउस ए सरी गोले हाउसमा चाहिँ झोल मोमो खाइरहेको छौं। क्वालिफाइङ नोट्स अंकलले यहाँ ठ्याक्क नोटिस पर्दै झोल मोमो खाँदै हुनुहुन्छ। हेलो नमस्कार। यदि तपाईहरु पनि झोल मोमो खान चाहनुहुन्छ भने आउनु होला। र यस्तो किसिमको झोल मोमो जस्तो यहाँ तपाईलाई म चमचले चलाएर देखाउँछु। यस्तो टाइपको झोल मोमो छ। यो टाइपको झोल मोमो खान आउन सक्नुहुनेछ। यो चाहिँ हामीले बफ आइटम अर्डर गरेको एकदम स्वादिलो छ जस्तो लागिरहेछ मलाई। 7 क्यान्डिडेट्स। ओके सो गाइजहरु हामी ठ्याक्कै झोल मोमो खान तर्फमा छौं। कम्पिटेन्सी कनेक्ट कम्प्युटर प्रिफर एन्ड कम्पोनेन्ट्स इनपुट आउटपुट सिस्टम चेक गरेर स्वाद तिमीलाई चाहिँ सही लागेन। यो मलाई अलिकति लागेन। झोल मोमोको चाहिँ हामी स्वाद टेस्ट गर्न गइरहेका छौं। यस आज पहिले हामी छुट्टिन्छौं। हस्त नमस्कार। जय नेपाल।